एक हप्ता भित्रमा सरकारी नोटिफिकेशन निकालेर नेपाली भाषामा पनि अब नोटिफिकेशन निकाल्ने काम गरिरहेको छ र आज धेरै जस्तो हाम्रो आम जनताहरूले उहाँले नेपाली भाषामा नै लेखेर उहाँले आफ्नो आवेदनहरू पढाउने है चढाउने काम गरेको छ जसलाई हामीले सरकारले स्वीकार गरेको छ सरकारले कहिले पनि भनेको छैन कि होइन नेपालीमा लेखेको हामी लिँदैनौँ इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने कहिले पनि भनेको छैन तर लेख्ने बानी बसाएर आयो भने त हामी त्यसलाई चलाइदिन्छौँ त्यति हो हामीले नोटिङ चाहिँ नेपालीमा लेखेको छैन नोटिङको कुरा आयो नोटिङ फाइलमा लेख्नु सकिन्छ किनभने यो संविधानले मान्यता प्राप्त भाषा हो त्यसले गर्दा नोटिङ लेख्दाखेरि कुनै अब्जेक्सन छैन जसले पनि नोटिङ लेख्नु सक्छ र त्यसले गर्दाखेरि त उहाँले बडा राम्रो प्रकारले एउटा कुरा राख्नुभयो सापकोटा ज्यूले कि नेपाली कोष शब्द प्रत्येक स्टुडेन्टलाई दिनुपर्छ भन्ने बडा राम्रो कुरा लाग्यो किनभने इङ्ग्लिसको डिक्सनेरी शब्दकोष त चारैतिर पाइन्छ सबै जहाँ पनि गए पाइन्छ तर नेपालीको शब्दकोष पाइँदैन त्यसले गर्दा म माननीय शिक्षा मन्त्री महोदय राजु बस्नेतज्यूलाई भन्न चाहन्छु यो प्रपोजल तपाईँले ल्याउनुभयो भने हाम्रो कति स्टुडेन्ट छ कति के छ त्यो पनि हामीले तय गरेर हामी बाँड्यो भने राम्रो हुन्छ जस्तो लाग्छ यो गर्न सक्ने कुरो उहाँले बडा राम्रो राम्रो कुराहरू राख्नुभयो जो सरकारले यसको निर्णय लिनुपर्नेछ है र आज नै म कतिवटा कुरामा म आज नै म निर्णय लिन चाहन्छु र मेरो प्रिन्सिपल सेक्रेटरी डाक्टर एसी ढकालजी हुनुहुन्छ उहाँले नोट गरेर तुरुन्त सरकारले के पहल गर्नु पनि त्यो पनि गर्नुहोला है विशेष गरेर उहाँको आफ्नो सम्बोधनमा उहाँले बडा राम्रो कुरा राख्नुभयो कि आज नेपाली भाषाले भारतको संविधानमा मान्यता पाए तापनि कुनै पनि सरकारी अधिसूचनाहरू नेपाली भाषामा हुँदैन भन्ने कुरा एउटा जटिल कुरा त्यो मलाई थाहा थिएन पक्का म सरकारमा छु सरकार 5 वर्ष चलाए दोस्रो कार्यकाल सुरु गर्दैछु तर यो कुरा मेरो अगाडि आएको थिएन तर उहाँले आज ल्याउनु हो र म आज नै म गर्न चाहन्छु म एक हप्ताभित्रमा सरकारी नोटिफिकेसन निकालेर नेपाली भाषामा पनि अब नोटिफिकेसन निकाल्नु हाम्रो नौजवान भाइ बहिनीहरूले त्यति नेपाली भाषामा त्यति इन्ट्रेस्ट किन नदेखो है किन विभिन्न तपाईँको अवसरहरू छ युपिएससीमा उहाँहरूले आफ्नै भाषामा दिन पाइन्छ है अब इक्जाम जेमा नेपाली भाषामा बस्दा पनि भयो सबै बस्दा भयो जति बेला म कलेज दार्जिलिङमा पढ्थेँ त्यति बेला मेरा धेरैजना साथीले उहाँले इङ्ग्लिसमा होइन नेपालीमै भेट्दै इक्जाम उहाँहरू नेपालीबाटै पास हुन्थ्यो उहाँले जियोग्राफी विषय लिएर पनि जियोग्राफी विषयमा पनि उहाँले नेपालीमै पढ्थ्यो साइन्समा पनि नेपालीमै पढ्थ्यो उहाँले नेपालीमै पढ्थ्यो नेपालीमा इक्जाम दिन्थ्यो नेपालीमा अनि नेपाली पढ्नेहरू चाहिँ तपाईँको नेपाली पढ्यो भने पछि माथि पुग्न सक्दैन भन्ने कुरा होइन उहाँले नेपालीमै ग्रेजुएसनमा उहाँले इक्जामिनेसन लिएर पास गरे आज विभिन्न पश्चिम बङ्गालको विभिन्न उच्च अहोदामा छ तर हामीले त्यो जानकारी दिन सायदै सकेको छैनौँ कि जस्तो लाग्छ कि नेपाली पढ्यो भने सायद हामी भोलि डक्टर पो हुँदैन कि वा इन्जिनियर पो हुनु सक्दैन कि वा भोलि हामी युपिएससी पो पास गर्नु सक्दैन कि वा त एसपिएससीको इक्जाम बस्नु सक्दैन भन्ने होला त्यसले गर्दा यसलाई व्यापक दिएर स्कुल स्कुलमा प्रचार गर्नुपर्छ तपाईँले नेपालीमा पढ्यो भने पनि इन्जिनियर बन्न सक्छ नेपालीमा पढ्यो भने पनि तिमी डक्टर बन्न सक्छ नेपालीमै पढ्यो भने पनि तिमी युपिएससी पास गर्न सक्छौ यो प्रावधान छ भन्ने जुन कुराहरू छ बताउनु अति नै अनिवार्य छ जस्तो मलाई लाग्छ र विशेष गरेर एउटा नोटिफिकेसनको है अधिसूचना हामी अब नेपाली भाषामा पनि हामी निकाल्छौँ अनि गभर्मेन्ट एडभर्टाइजमेन्ट खालि इङ्ग्लिसमा मात्रै निस्किन्छ भन्ने छ त्यो पनि हामी अब नेपालीमा पनि निकाल्छौँ अनि नेपालीमा धेरैवटा ग्राम पञ्चायत है अहिले एउटा यस्तो खालको ग्राम पञ्चायत बनाएको छ म पनि त्यसमा लागि परेका छौँ र ग्राम पञ्चायतको पञ्चायतहरूले जति पनि एनओसीहरू दिने गर्छ या उहाँहरूको एप्लिकेसनहरू है गर्ने गर्छ जति दस्तावेज सबै नेपालीमा उहाँहरूले है टाइप गरेर ल्याउने गर्छ त्यसलाई म प्रोत्साहन पनि दिन्छु र मैले केही उहाँलाई सहयोग पनि गरेको छौँ र त्यता र आज धेरै जस्तो हाम्रो आम जनताहरूले उहाँले नेपाली भाषामा नै लेखेर उहाँले आफ्नो आवेदनहरू पढाउने है चढाउने काम गरेको छ जसलाई हामीले सरकारले स्वीकार गरेको छ सरकारले कहिले पनि भनेको छैन कि होइन नेपालीमा लेखेको हामी लिँदैनौँ इङ्ग्लिसलाई लेख्नुपर्छ भन्ने कहिले पनि भनेको छैन तर लेख्ने बानी बसाएर आयो भने त हामी त्यसलाई चलाइदिन्छौँ त्यति हो हामीले नोटिङ चाहिँ नेपालीमा लेखेको छैन
नोटिङको कुरा आयो नोटिङ फाइलमा लेख्न सकिन्छ किनभने यो संविधानले मान्यता प्राप्त भाषा हो त्यसले गर्दा नोटिङ लेख्दाखेरि कुनै अब्जेक्सन छैन जसले पनि नोटिङ लेख्न सक्छ र त्यसले गर्दाखेरि यो कुरा आउँछ अनि अर्को कुरा आज भारत सरकारले पनि अहिलेको वर्तमान भारत सरकारले पनि माननीय प्रधानमन्त्री महोदयले पनि भन्नुभएको छ कि प्रत्येक राज्यमा आफ्नो लोकल भाषालाई लोकल ल्याङ्ग्वेजहरूलाई पुरा डेभलप गर्नुपर्छ यसको विकसित गर्नुपर्छ भन्ने तपाईँको उहाँले भन्नुभएको छ उहाँको परिकल्पना छ यही परिकल्पनालाई आत्मसात गरेर हामीले पनि यो काममा लागि पर्नुपर्छ भन्ने म भन्न चाहन्छु र सिक्किममा नेपाली भाषा त छँदैछ एउटा मूल भाषा म जहिले पनि भन्छु नेपाली साहित्य परिषद सबैको एउटा अम्ब्रेला भएर बस्नुहोस् अरू पनि भाषाहरू छ जस्तै भोटिया भाषा छ लेप्चा भाषा छ लिम्बू भाषा छ अनि अरू पनि ल्याङ्ग्वेजेसहरू छ आज राई भाषा छ गुरुङ भाषा छ तामाङ भाषा छ र त्यसले गर्दा नेपाली साहित्य परिषद यस्तो एउटा अम्ब्रेला होस् सबै भाषाहरूलाई संरक्षण गर्ने एउटा अम्ब्रेला होस् त्यसले गर्दाखेरि आज जहिले पनि भानु जयन्तीमा उहाँहरूले हाम्रै सरकार आएपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै सरकार आएपछि एउटा कामको अति नै राम्रो कामको सुरुवात गर्नुभएको छ अरू भाषाको है भाषामा निपुण व्यक्तित्वहरूलाई पनि जस्तै भोटिया भाषा लेप्चा भाषामा है काम गरेका व्यक्तित्वहरूलाई पनि भानु जयन्तीको दिनमा उहाँले अभिनन्दन गर्ने काम पनि थालेको छ नभए खालि नेपाली मात्रै नेपाली भाषामा काम गरेन मात्रै होइन तर अरू भाषा विषयमा पनि काम गर्ने अरू जातिको भाषा विषयमा पनि काम गर्ने पनि अभिनन्दन दिने काम पनि थालेको छ यो राम्रो काम नेपाली साहित्य परिषदले गरेको छ भनेदेखि एउटा उहाँले बडा राम्रो प्रकारले एउटा कुरा राख्नुभयो सापकोटा ज्यूले कि नेपालीको शब्द प्रत्येक स्टुडेन्टलाई दिनुपर्छ भन्ने बडा राम्रो कुरा लाग्यो किनभने इङ्ग्लिसको डिक्सनेरी शब्दकोश त चारैतिर पाइन्छ सबै जहाँ पनि गए पाइन्छ तर नेपालीको शब्दकोश पाइँदैन त्यसले गर्दा म माननीय शिक्षा मन्त्री महोदय राजु बस्नेतज्यूलाई भन्न चाहन्छु यो प्रपोजल तपाईँले ल्याउनुभयो भने हाम्रो कति स्टुडेन्ट छ कति के छ त्यो पनि हामीले तय गरेर हामीले बाँड्यो भने राम्रो हुन्छ जस्तो लाग्छ यो गर्न सक्ने कुरो अनि त्यस्तै प्रकारले हामीले सरकार आउने बित्तिकै अब जहिले पनि हाम्रो वेशभूषा चाहिँ तपाईँको यसलाई है हामी बिर्सिँदै गयो है कसले कसैले कोही बिहातिर कसै कोही फलतिर लाउने अरू लाउने त्यसले गर्दा हामीले नोटिफिकेसन निकाल्यौँ एजुकेसन डिपार्टमेन्टबाट प्रत्येक स्कुलमा हप्ताको एक दिन चाहिँ सबैले आफ्नो आफ्नो यो होइन दौरा सुरुवाल मात्रै लाउनुपर्छ भन्ने होइन सबै जातिले आफ्नो आफ्नो ड्रेस या वेशभूषा एकपल्ट हप्तामा एकपल्ट लगायो भने यसको एउटा एडभर्टाइजमेन्ट हुन्छ एउटा प्रदर्शनी पनि हुन्छ सबैले सिक्ने कुरा हो बिर्सेर जान्दैन भन्ने कुरा हामीले थालेका छौँ तर कतिले गर्यो कतिले गरेन किनभने हामीले एकदमै हार्ड एन्ड फास्ट रुल पनि गर्न सकेन किनभने होइन हामी लाउँदैनौँ भन्यौँ हामीले के भन्ने तर हामीले सरकारको पक्षबाट चाहिँ काम गरेको हो त्यसपछि बिएडमा नेपालीमा छैन भन्ने कुरा आयो त्यसलाई हामी हेरेर हामी बिएडमा पनि गर्छौँ र प्राइभेट कलेजेसहरूमा नेपाली भाषा पढाउँदैन भन्ने कुरा पक्का हो प्राइभेट जति पनि युनिभर्सिटिजहरू कलेजेसहरू छ त्यहाँ पढाउँदैन यो पनि हामी नोटिफिकेसन निकालेर उहाँहरूलाई पढाउनुपर्छ भन्ने हामी नोटिफिकेसन हामी निकाल्न सक्छौँ त्यो पनि एजुकेसन डिपार्टमेन्टमा यो गर्नुपर्नेछ र विशेष गरेर आज हेर्नुहोस् जति पनि तपाईँहरू हुनुहुन्छ है आफ्नो भाषा साहित्य संस्कृति अनि वेशभूषालाई साँच्चै नै तपाईँले है माया गर्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो जातिप्रति तपाईँले है तपाईँको आफ्नो है योगदान पुऱ्याउनु है तपाईँले चाहनुहुन्छ भने तपाईँले 5,000 तिरेर नै पुऱ्याउनुपर्छ है मरेर गएर पुऱ्याउँछु भन्न कसैले पनि हुँदैन किनभने आज स्वर्गीय नरबहादुर भण्डारी अमर छ किनभने उहाँले हाम्रो जातिको लागि नेपाली भाषाले मान्यता पाउनुको जुन सङ्घर्ष गर्यो उहाँलाई जहिले पनि हामी खालि 20 अगस्तमा मात्र होइन उहाँलाई हर दिन हामी सम्झना गर्छौँ कि उहाँले बाँच्दाखेरि उहाँ सरकारमा अन्त गर्दाखेरि उहाँले गरेको कामको परिणाम हो तर कसैले पनि होइन पछिबाट गर्छु भन्यो भने त्यो काम लाग्दैन है जसले समय हुँदाखेरि काम गर्छ त्यसको मात्रै महत्त्व हुन्छ